नमस्कार साथीहरू आजको यस भिडियोमा मैले एटिएमबाट पैसा निकाल्ने नयाँ तरिकाको बारेमा जानकारी दिन गइरहेको छु साथीहरू एटिएमको प्रयोग गरेर पैसा कसरी निकाल्न सकिन्छ त भनेर म तपाईँलाई निकालेरै प्रुफ छु साथीहरू भिडियोलाई अन्तिमसम्म होला च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला साथीहरू यहाँनिर तपाईँले आफ्नो एटिएम एटिएम कार्डलाई निकाल्नुहोस् अब तपाईँले कुन ब्याङ्कको एटिएम छ है त्यसलाई चाहिँ जुन यो माथि यो पहेँलो भाग लागेको हुन्छ नि सिमको पछाडि हुने जस्तो त्यो पहेँलो भागलाई चाहिँ माथि फर्काएर अक्षरहरू सुल्टो बनाएर होइन माथि फर्काउनु त यतापट्टि फर्काए पनि हुन्छ तर अक्षरहरूलाई चाहिँ सुल्टो बनाएर यतातिर तपाईँको नाम लेखेको चाहिँ तपाईँको दाहिने हाततिर पर्ने गरेर तपाईँले यसलाई चाहिँ एटिएमलाई चाहिँ भित्र राख्नुपर्ने हुन्छ साथीहरू र एटिएमका पनि विभिन्न प्रकारहरू हुन्छन् कुनैले चाहिँ कार्ड रिड गरेर तपाईँलाई उत्ति बेरै फिर्ता दिन्छन् भने कुनैले चाहिँ कार्ड चाहिँ भित्र राखिरह्छन् र पैसा निकालिसकेपछि अथवा पिन नम्बरहरू सेटअप गरिसकेपछि सबै रा राखिसकेपछि तपाईँलाई एटिएम फिर्ता दिने गर्छन् त्यसरी चाहिँ तपाईँ होला र यस जबरजस्ती कोचार्ने अथवा जबरजस्ती थुत्न खोज्ने जस्तो काम नगर्नु होला एटिएम भाँचिन सक्छ अथवा बिग्रिन सक्छ र जबरजस्ती कोचार्दाखेरि एटिएम अड्किन पनि सक्छ यसरी तपाईँले यहाँनिर रा कार्ड राखिसकेपछि अब तपाईँले यहाँनिर भाषा छान्न भन्छ तपाईँले आफूले मनपर्ने भाषा छान्न सक्नुहुन्छ अब यति गरिसकेपछि तपाईँको पिन नम्बर हुन्छ एउटा गोप्य पिन नम्बर होइन मैले चाहिँ यो पिन सुरुमा कसरी प्राप्त गर्ने भनेर पनि भिडियो बनाएको छु एटिएमको तपाईँले चाहिँ त्यो हेर्नु होला र त्यो पिन नम्बर चाहिँ यहाँनिर होला पिन नम्बर राखिसकेपछि अब तपाईँले यहाँनिर थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ अब यहाँनिर अब पैसा निकाल्ने हो कि ब्यालेन्स चेक गर्ने हो कि पिन चेन्ज गर्ने हो कि होइन अब के गर्ने हो त अब सब कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईँले मिनी स्टेटमेन्ट पनि निकाल्न सक्नुहुन्छ होइन छोटो समयको चाहिँ कति कति कारोबार भइरहेको छ त भन्ने कुरा पनि तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ यो कुरा चाहिँ राम्रोसँग पढेर उडेर रा मात्र तपाईँले छान्नु होला साथीहरू तपाईँले के गर्न चाहनुहुन्छ यहीँ सबै कुराहरू चाहिँ तपाईँले अप्सन छ यहाँ फन्ड ट्रान्सफर छ होइन फास्ट क्यास छ पिन चेन्ज छ अनि उडल भनेको पैसा निकाल्ने छ अनि ओदर छ अनि तपाईँको ब्यालेन्स इन्क्वायरी छ त्यस्तै गरेर तपाईँको तल मिनी स्टेटमेन्ट छ अब क्यान्सल गर्न चाहनुहुन्छ भने पनि यहाँ क्यान्सल भन्ने अप्सन छ तीमध्ये तपाईँले जे गर्न चाहनुहुन्छ एउटा अप्सन चाहिँ रोज्न सक्नुहुन्छ साथीहरू है जस्तो कि तपाईँले अब पैसा निकाल्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पऱ्यो त फास्ट क्यासमा च्यापेर पनि निकाल्न सक्नुहुन्छ उल्ड्रमा पनि तपाईँले निकाल्न सक्नुहुन्छ अब फास्ट क्यासमा भयो भने तपाईँलाई त्यहाँनिर निश्चित रकमहरू आफै तोकिएको हुन्छ तर उल्ड्रमा तपाईँले हा भयो भने तपाईँले चाहिँ आफूलाई मन परेको रकम चाहिँ त्यहाँबाट झिक्न सक्नुहुन्छ है त जस्तो कि फास्ट क्यासमा दस हजार पाँच हजार दुई हजार हजार यसरी राखेको हुन्छ भने तपाईँले पच्चिस सय निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले उल्ड्र विड्रोबाट तपाईँले त्यहाँबाट जानुभयो भने तपाईँले चाहिँ पच्चिस सय आफैले दबाएर दुई पाँच जिरो जिरो गराएर तपाईँले यसरी निकाल्न सक्नुहुन्छ साथीहरू मैले यहाँनिर चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ चा यहाँनिर विडड्रोमा च्यापेर देखाउँछु है चा, त तपाईँलाई यहाँ सिधा विड्रोको यता बटन छ त्यसमा च्याप्ने है त्यो स्क्रिन टच हुँदैन नेपालको परे एटिएममा यतापट्टि पर यो बटन छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो औँलो देखिरहेको छ त्यसमा च्याप्ने हो है त त्यसमा चाहिँ च्याप्नुलाई उड्रोमा अब उड्रोमा चाँपिसकेपछि हामी तपाईँको एकाउन्ट चाहिँ अब दुई प्रकारको हुन्छ नि सेभिङ हुन्छ एउटा एउटा करेन्ट हुन्छ होइन अब पढाइ गरेर धेरैको चाहिँ अब सेभिङ एकाउन्ट नै हुन्छ अब कोही कोहीको चाहिँ चल्ती खाता पनि हुने गर्छ होइन त्यो चाहिँ तपाईँको खाता कुन हो त्यो तपाईँलाई थाहा हुन्छ होइन अब थाहा छैन भने पनि कुन खाता खोलेको छु भनेर त तपाईँले ब्याङ्कमा खाता खोल्नेलाई थाहा हुन्छ सोधिएको हुन्छ नभए तपाईँले ब्याङ्कमा गएर पनि सोध्न सक्नुहुन्छ पढाएको सेभिङ हुन्छ मेरो सेभिङ छ सेभिङमा मैले यहाँनिर दबाएँ अब त्यसपछि तपाईँले डु यु वान्ट अ प्रिन्ट एडभाइस भनेर भन्छ तपाईँले चाहिँ प्रिन्ट चाहिन्छ कि चाहिँ भनेर भनेको छ त्यसमा यास गरेँ अनि त्यसपछि यहाँनिर पैसा कति निकाल्ने हो त है अब तपाईँले कति पैसा निकाल्न चाहनुहुन्छ त्यो कुरा हान्नुपर्ने हुन्छ यहाँनिर तपाईँले जस्तो कि मैले यहाँनिर निकाल्दैछु जस्तो यो दस महिला पछाडिको त दस महिला पछाडिको पैसामा हुन्छ होइन पाँच सय निकाल्छु भने पाँच सय रुपियाँ हाने है त अब त्यसपछि वेट क्लिक गरेँ अब वेट प्लिज वेट भनेको छ अर ट्रान्स ट्रान्जेक्सन इज बिगिनिङ प्रोसेस भनेर भनेको छ यहाँनिर अब तलतिर हेर्न सक्नुहुन्छ यहाँनिर मलाई अब एटिएम प्राप्त भयो है अब त्यहाँ मैले सम्पूर्ण राखिसकेपछि एटिएम प्राप्त भयो पहिलो होइन मैले एटिएम निकालिसकेँ अब एटिएम निकालिसकेपछि अब मलाई पैसा आउँछ केही समय लाग्छ होइन वेट गर्नुपर्ने हुन्छ पैसा त्यो दिइसकेको छ मैले यसरी चाहिँ पैसा पनि निकालेँ है त यसरी चाहिँ अब अब पैसा निकालिसकेपछि यसले चाहिँ अनि हामीले रिसिप पनि होइन मागेका थियौँ अब रिसिप दिन्छ कि दिँदैन है त कोही कोही ब्याङ्कहरूमा चाहिँ अब भित्र कागज छ कि उनीहरूले नदिन पनि सक्छ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ रिसिप लिइसकेपछि तपाईँले यसलाई क्यान्सल गरिदिनुहोस् यहाँनिर थ्याङ्क यू फर ब्याङ्किङ विथ एनआइसिएसिया लिमिटेड भनेर भनेको छ यो कुरा हेरिसकेपछि तपाईँहरूले अब ढुक्क भएर सबैलाई क्यान्सल गरेर जान सक्नुहुन्छ धन्यवाद साथीहरू तपाईँले एटिएम प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू जुन तपाईँको गोप्य पिन रहेको हुन्छ होइन एउटा पिन नम्बर रहेको हुन्छ त्यसलाई चाहिँ सुरक्षित राख्नु होला त्यो पिन चाहिँ अरू देख्ने गरेर त्यसरी होला यदि तपाईँको एटिएम खस्यो हरायो र त्यो व्यक्तिले पिन पनि भेटायो भने पनि तपाईँको पैसा निकाल्न सक्छ कोही कोही हातबाट पनि थुतेर भाग्ने खालका पनि व्यक्तिहरू हुन्छन् यी कुराहरूमा चाहिँ सचेत रहनु होला र तपाईँलाई एटिएमबाट पैसा निकाल्दाखेरि कुनै पनि समस्या आएमा त्यहाँको सम्बन्धित ब्याङ्कहरूको होइन ब्याङ्कमा रहेका कर्मचारीहरूबाट पनि सहयोग लिन सक्नुहुन्छ जबरजस्ती एटिएम कुचार्ने अथवा जबरजस्ती थुत्ने काम चाहिँ नगर्नु होला भन्दै हस्त यो भिडियो केवल जानकारीको लागि थियो भिडियो कस्तो लाग्यो यस्तै जानकारीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला धन्यवाद